What's up everyone? So this is your boy Wangchen, the rider from Mr. Nepal है त र हजुरहरुलाई फेरि पनि मेरो नयाँ भ्लगमा वेलकम छ है। र आज चाहिँ हामी तपाईको कन्याम कटेर है तपाईको पाथिभारा भनौं न पाथिभारा हाँसपोखरीमा छु है त। र दिस इज माई फर्स्ट टाइम हो के हाँसपोखरीको भ्लग बनाएको। नि बिग्रेर बसेको थियो यो गाडी। उयो गाडी पनि गएको त्यस बाटो त यहाँबाट भत्केर गएछ क्या गाडी। हाम्रो बगानमा चियापत्ती टिप्दै रहेछ। यता हाम्रो चाहिँ फेरि इस्कुस पनि रोपेको छ क्या है। एज यु क्यान सी गाइजहरु यसलाई इस्कुस भन्छ है। अनि अब तपाईहरुलाई सुँगुर पनि देखाउँछ यहाँनिर लोकल। कस्तो टर्निङ ओभरटेक गरे क्या बाइकले कस्तो रसमा कुदाउँछ यार। नो रस है त गाइज। सेफ राइड है, सेफ राइड सेफ राइड। आजको वेदर हेर्नु सक्नुहुन्छ। What's up everyone? So this is your boy Wangchen, the rider from Mr. Nepal है त। र आज चाहिँ हामी तपाईको कन्याम कटेर है तपाईको पाथिभारा भनौं न पाथिभारा हाँसपोखरीमा छु है त म। र दिस इज माई फर्स्ट टाइम हो के हाँसपोखरीको भ्लग बनाएको। र एज यु क्यान सी मेरो पछाडि चाहिँ तपाईको हुन्छ नि बिहान चाहिँ तपाईको मेरो पोखरी छ है। र माछाहरू पनि छ देख्न सक्नुहुन्छ। अनि यहाँ तपाईको पूजाको सामग्रीहरू यहाँ अगाडि पाउँछ है। तपाईको यहाँदेखि चाहिँ पाथिभारा जाने बाटो है। अनि तपाईको यो जङ्गल कटिँदै कटिँदै तपाईको पाथिहरू छु माथि हो क्या। र यहाँ हेर्नु सक्नुहुन्छ हाँस पनि छ। हाँस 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 कस्तो राम्रो कलरको हाँस हो। लामा ठिक छस्? कस्तो भइरहेछ तँलाई राइड गरेर कस्तो भइरहेछ तँलाई? ठिकै छ ठिकै छ। निकै समय बादमा गरियो। निकै समय बादमा है। तेरो झापा फर्स्ट टाइम होइन बाइकमा? मेरो बाइकमा तेरो फर्स्ट टाइम होइन झापा? र तपाईको झापा जाने बाटो चाहिँ हो क्या यो हाइवे हुँदै जान्छ है। र तपाईको यता भने तपाईको पशुपतिनगर मेरो इलाम जाने बाटो है। हामी यो बाटो हुँदै है बाइक यहाँ छ है। अब चाहिँ हामी यो बाटो जाने झापा। र यो ठाउँ चाहिँ तपाईको पाथिभारा भन्छ है। पाथिभारा जाने चाहिँ यहाँ माथि सिडी छ है। त्यहाँदेखि हुँदै जाने हो। र जुन केटा अब ल नि बिग्रेर बसेको थियो यो गाडी। उयो गाडी पनि गएको त्यसले सामान हाल्छ। त्यस बाटो त यहाँबाट भत्केर गएछ क्या गाडी। कसैले सो डेन्जर यार। मान्छेले के भएन? मान्छे थिएन त गाडी थिएन? ए नभएर चाहिँ भयो। बिग्रेर बसेको गाडी थियो। त्यो घरमा झन्डैले भेटेन रहेछ। घरमा मान्छेहरू जान्थ्यो। त्यो गाडी चाहिँ के हो? त्यो पनि पसरी पसेको? ए सामान हालेको डेन्जर यार। सो गाडी चाहिँ हुन्छ यो तपाईको बिग्रेर राखेको गाडी रहेछ है त। त्यो गाडी चाहिँ तपाईको ब्रेक स्लिप भएर चाहिँ झरेको थियो यहाँदेखि। र डेन्जर यार। सो हुन्छ नि यो ठाउँ चाहिँ अलिक त्यसो छ कि यस्तो उकालो छ नि त बाटो। त्यसले गर्दाखेरि तपाईँको कोही बेला ब्रेकहरू लाग्दैन क्या। यो ठुलो गाडीहरूको पनि त्यही प्रब्लम त्यही हुन्छ यार मेन चाहिँ। ल बस्नु ल भयो। डेन्जर भएछ यार बिचरा। कसो गाडी हो धन तल घरमा चाहिँ पुगेन रहेछ क्या।
मलाई साइकल लागि आएर कुदाउनु बाइक त यार तर डराउनु पर्दैन यार सेफली कुदाउने हो पहिला यहाँदेखि बस पनि झरेको नि थाहा छ तँलाई यो ठाउँमा कति एक्सिडेन्ट हुन्छ क्या मन्दिर बनाएको होइन डेडली यार यो ठाउँमा यहाँ त्यो गाडी कहाँ पुगेछ ऊ माथि झन्डै यो घरमा झर्दैछ यार सो बी सेफ है त गाइज है तपाईँहरू पनि सेफली कुदाउनुहोस् बाइक घोडा गाडी भनेको चाहिँ हुन्छ नि कति बेला के हुन्छ भर हुँदैन क्या सो कुदाउँदाखेरि जहिले पनि हुन्छ नि सेफ भएर कुदाउने है त त्यत्रो फलाम थियो क्या फलामको त्यो वाल लगाएको हो त्यो पनि भत्काएर झरेछ भने चाहिँ कस्तो डरलाग्दो यार झन्डै त्यो माथिको बाटोदेखि होइन यो तल्लो बाटोमा चाहिँ आएन रहेछ क्या त्यो घरमा बसेको मान्छेहरू आएको है बिचरा के हुन्थ्यो है तर जस दशाबाट बच्यो उहाँहरू है त्यो घरको मान्छेहरू पनि सो वाट्सएप गाइज है त यहाँ चाहिँ सर्ट ब्रेकको लागि रोकेको थियो नि त है खाजा खानु अनि यहाँ चप खानु रोकेको थिएँ चपसप खायो खाजा पनि है र अब चाहिँ फेरि हिँड्ने यहाँदेखि र यहाँ चप खानु रोकेको थिएँ भएन है अब फेरि जानुपर्छ यहाँबाट यसलाई यो बोक्नु लगाउनु पऱ्यो ज्याकेट चाहिँ अब झापमा गर्मीले मर्छ यो लगायो भने एकछिन बोक्दै ल र लेट्स गो फेरि पनि अब नन स्टप झापामा रोकिन्छ यो अगाडि के रातो यो एपडेटवालाले है यस्तो रफ कुदाइरहेको छ अघिदेखि नोटिस गरिरहेको छु है रेस खेल्नु खोजिरहेको छ क्या मसित गर्दैन आएको रहेछ भर्खरै यस्तो छेउबाट लगेर गयो क्या कस्तो साइको यार भन्न खाइसकेको केटाहरू के हो पानीपुरी खाइदिनु झापा आएर जस हाम्रै माथिको केटाहरू भेट्यो खुसी लाग्यो ओइ नियन राइडर हात मिलाउँदैन खानुमै व्यस्त यो यसको ट्रायलहरू क्या भोलि अनि आज आइदिएको टाटाट देखाउनु खोजेको पानी थ्याङ्क यू यार तर नखाने ल तिर्खा लागेको छैन जस केटाले अफर गर्यो सम्झे ल थ्याङ्क यू त्यो चाहिँ मैले ल्याउन यार तर म रक्सी खाँदिनँ है त रक्सी ससी म कहाँ खान्छु यार तर जुन त सँगै अब भेट भइसक्यो टाढैले पनि जानु होला नि होइन अब चाहिँ मजा आयो नि त आफ्नै केटाहरू भेट्यो होइन आरामले जाने हो गएको अब ल त्यसो भए भोलि भेटौँला त है ल त्यसो भए भोलि भेटौँला ल बिस्तारी ल अब हामी त जान्छौँ ल केटा बिस्तारी जा ल भोलि भेटौँला आज भयो भने बस्छस् कि जान्छस् जाने हो ल ल मजाले जा ल ल ल केटाहरूसँग पनि छुट्टिसकेको छ है हामी चाहिँ अब र अब चाहिँ सिधै यहाँदेखि झापा जाँदैछौँ है त गाई झापाको बाटो अब सुरु भइसक्यो र अब सबभन्दा मेन चाहिँ हामी यातायात जानुपर्ने हुन्छ है त्यसको कामको लागि अनि अब यातायातमा काम सकेर रुम खोज्नुपर्ने हुन्छ है र हेर्दै गर्नु होला के हुन्छ है तपाईँहरूलाई म देखाउने छु गाइस तपाईँहरूलाई देखाउँछु है त अहिलेको चपरासी यो अगाडिको छ नि एपडेट रातो ज्याकेट लगाउने त्यही हो क्या बाइक कुदाउने केटा अगाडि रफ कुदाइरहेको थियो यार यस्तो हावा छ चपरासी राइडरहरू क्या अगाडि नोटिस गरेर चाहिँ अनि यहाँ पुगेको छ यसलाई भेटी गयो फेरि अब हेर्नुहोस् है त तातिन्छ फेरि
यो चाहिँ गर्नुहोस् है। यो घरमा जान यहाँ मुतले बनायो यसलाई चाहिँ पिसाबले च्यापेछ गाई चाहिँ त। ओइ बेस्ट अफ लक भोलिको लागि आज